युद्ध समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप। सुरुमा मुख्य समाचार। प्रतिनिधि सभामा एमसीसी टेबल भएपछि प्रधानमन्त्री देउवा अनुमोदनका लागि बहुमत जुटाउने गृह कार्यमा सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीले भने एमसीसीको विपक्षमा मतदान गर्ने। नागरिकको मानवाधिकारको हनन नहोस् भन्नेमा आयोग चनाखो रहेको मानवाधिकार आयोगको दावी। मानवाधिकारको संरक्षण र सम्मान गर्ने दायित्व सबै नागरिक जिम्मेवार हुनुपर्नेमा जोड। र T20 विश्वकपमा पुग्न नेपालले आज UAEसँग खेल्दै। बनेको छ हाम्रो Hyundai परिवार, सबको छ मन मनमा Hyundai परिवार। साथ छ, नाम छ, सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ, माया छ, Hyundaiले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो Hyundai परिवार। Hyundai परिवार। नेहा, एब्सेंट मैम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस् जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। अब समाचार विस्तारमा। प्रतिनिधि सभामा एमसिसी टेबल भएपछि प्रधानमन्त्री शेरबहादुर देउवा अनुमोदनका लागि सहमत बहुमत जुटाउने कार्यमा जुट्नु भएको छ। सत्ता साझेदार दलसँगै विपक्षी एमालेको छलफललाई उहाँले निरन्तरता दिइरहनु भएको छ। गठबन्धन भत्किने डरले संसदमा एमसिसी टेबल गर्न सहमति जनाएका माओवादी केन्द्र र एकीकृत समाजवादीले यथास्थितिमा पास हुन नदिने अडान छाडेका छैनन्। काङ्ग्रेसले तत्काल अनुमोदन गर्न खोजे पनि माओवादी र एकीकृत समाजवादी संशोधनसहित अनुमोदन गर्नुपर्ने अडानमा छन्। एमसिसीको पक्षमा नखुले पनि संसदको ठुलो दल एमाले विपक्षमा मतदान नगर्ने प्रधानमन्त्रीको विश्वास छ। तर यसबारे एमाले औपचारिक धारणा सार्वजनिक गरेको छैन। सभामुखले 14 सांसदमाथि कारवाहीको सूचना टाँस नगरेको भन्दै एमाले निरन्तर संसद बैठक अवरोध गर्दै आएको छ। एमसिसी टेबल भइसकेपछि सभामुख साहब कोटाले छलफलको दिन तोक्नुपर्नेमा दिन तोकिएको छैन। प्रतिनिधि सभाको अर्को बैठक आउँदो बिहिबारका लागि बोलाइएको छ। अबको बैठकमा एमसिसीमाथिको छलफल अगाडि बढाउने संसद सचिवालयको तयारी छ। एमसिसी सम्झौतामाथि सांसदले संशोधन राख्न नपाउने भएकोले छलफल मात्रै चलाउने तयारी भएको हो। गठबन्धन दलमा कुरा मिलेमा प्रधानमन्त्री देउवाले बिहिबार बस्ने संसद बैठकबाटै छिनोफानो गर्ने चाहना राख्नु भएको छ। संविधानको धारा 279 नेपाल पक्ष राष्ट्र भएका सन्धि सम्झौता संघीय संसद संविधानको धारा 279 नेपाल पक्ष राष्ट्र भएका सन्धि सम्झौता संसद संघीय कानुन अनुसार अनुमोदन गर्नुपर्ने व्यवस्था छ। संविधानको धारा 279 उपधारा 2 शान्ति र मैत्री सन्धि एवं सुरक्षा एवं सामरिक सम्बन्ध नेपाल राज्यको सिमाना र प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड सम्बन्धी सन्धि सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतले पारित गर्नुपर्ने व्यवस्था छ। उपधारा 2 शान्ति र मैत्री सन्धि र प्राकृतिक स्रोत तथा त्यसको उपयोग र बाँडफाँड सम्बन्धी सन्धि सम्झौता राष्ट्रलाई व्यापक गम्भीर वा दीर्घकालीन असर पर्ने किसिमका नभए प्रतिनिधि सभाको साधारण बहुमतबाट पास गर्न सकिने व्यवस्था समेत गरिएको छ। सरकारले एमसिसीलाई दीर्घकालीन असर नपर्ने किसिमको सम्झौताका रूपमा अर्थ्याएर संविधान अनुसार प्रतिनिधि सभाको सामान्य बहुमतले पास गर्ने तयारी गरेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा अहिले 271 सांसद रहनु भएको छ। नेकपा एमालेका 97, नेपाली काङ्ग्रेसका 63,
नेकपा माओवादी केन्द्रका 49, नेकपा एकीकृत समाजवादीका 24, जनता समाजवादी पार्टीका 21, लोकतान्त्रिक समाजवादी पार्टीका 13 सांसद रहेका छन्। यस्तै नेमकपा, राप्रपा र राष्ट्रिय जनमोर्चाका 1-1 र 1 स्वतन्त्र सांसद रहेका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादीले बैठक बहिष्कार गरेको तथा एमालेको नाराबाजी चालु रहेको अवस्थामा सभामुखले निर्णयार्थ पेश गरेर ध्वनिमतबाट पारित भएको घोषणा हुन सक्छ। एमाले यसअघि जस्तै नाराबाजीमा मात्रै सीमित हुन्छ कि विपक्षीमा भोट हाल्छ भन्ने निश्चित छैन। एमाले विपक्षीमा मत नदिएर नाराबाजी मात्रै गर्यो भने माओवादी केन्द्र र एकीकृत समाजवादीले बहिष्कार गरेको अवस्थामा पनि एमसिसी पारित हुन्छ। प्रतिनिधि सभा बैठकमा कम्तीमा 69 सांसद उपस्थित भए भने 35 पक्षमा मतदान गर्दा सम्झौता अनुमोदन हुनेछ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले संसदमा टेबल भएको अमेरिकी सहयोग परियोजना एमसिसी सम्बन्धी सम्झौताको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। सोमबार बिजुली बजार स्थित प्रेडेन्सियल कलेजमा बसेको एकीकृत समाजवादीको सचिवालय बैठकले एमसिसीको विपक्षमा मतदान गर्ने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। उहाँले आफ्नो पार्टीका सबै सांसद र मन्त्रीहरूले एमसिसीको विपक्षमा मतदान गर्ने बताउनुभयो। एकीकृत समाजवादीका उपमहासचिव गङ्गाधर तुलाधरले पनि अहिलेलाई एमसिसीको विपक्षमा मतदान गर्ने निर्णय भएको बताउनुभयो। यसैबीच महासचिव बेदुराम भूषालले जारी गरेको वक्तव्यमा नेकपा एकीकृत समाजवादी एमसिसी सम्बन्धी प्रस्तावको विपक्षमा रहने निर्णय गरेको भनिएको छ। मिति 2078 फागुन 8 गते प्रतिनिधि सभामा पेश भएको एमसिसी सम्बन्धी प्रस्तावको विपक्षमा रहने भन्ने विज्ञप्तिमा खुलाइएको छ। आउँदो वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि दर्ता भएका दलको सङ्ख्या 109 पुगेको छ। यस्तै स्थानीय तह चुनावमा भाग लिनका लागि 10 दलले निवेदन दिएका छन्। निवेदन दिनेमा जनमत पार्टी, मङ्गोल नेसनल अर्गनाइजेसन, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय नागरिक पार्टी, जनता प्रगतिशील पार्टी नेपाल, नेपाल लोकतान्त्रिक पार्टी, देशभक्त समाज, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, तराई मधेस लोकतान्त्रिक पार्टी र मौलिक जरोकिलो पार्टी रहेका छन्। आयोगले फागुन 15 गतिसम्म स्थानीय तहमा भाग लिने दलहरूलाई निवेदन दिन समय छुट्याएको छ। यस्तै निर्वाचन आयोगले मतदाता परिचय पत्र हराएको वा कुनै अवस्थाले नासिएको भएमा प्रतिलिपि लिनको लागि निवेदन दिनुपर्ने समय तोकेको छ। त्यसको लागि आउँदो 20 गतिसम्म वडा कार्यालयको सिफारिससहित निवेदन दिन सकिने व्यवस्था मिलाइएको आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अरियालले विज्ञप्ति जारी गर्दै जानकारी गराउनु भएको छ। आयोगले स्थानीय तह चुनावका लागि आवश्यक पर्ने 23 प्रकारको निर्वाचन सामग्री खरिद प्रक्रिया अगाडि बढाएको जनाएको छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले नागरिकको मानवाधिकारको हनन नहोस् भन्नेमा आयोग चनाक रहेको बताउनु भएको छ। आयोगद्वारा सोमबार बुटोलमा आयोजित लुम्बिनी प्रदेशमा मानवाधिकारको अवस्था विषय छलफल कार्यक्रममा बोल्दै अध्यक्ष मगरले नागरिकको मानवाधिकारको संरक्षण गर्ने मुख्य जिम्मेवारी र दायित्व राज्यको भए पनि मानवाधिकारको हनन हुन नदिन अधिकारकर्मी, पत्रकार तथा सबै नागरिक सचेत हुनुपर्नेमा जोड दिनुभएको हो। मानवताको हिसाबले मानवाधिकारको संरक्षण र सम्मान गर्ने दायित्व सबै नागरिकको भएको उहाँको भनाइ थियो। आयोगको सिफारिस सरकारको समन्वय गर्नुपर्ने भन्दै अध्यक्ष मगरले सरकारले आयोगका सिफारिस कार्यान्वयन गर्ने विश्वास व्यक्त गर्नुभएको थियो। सिफारिस कार्यान्वयन गर्ने भनेको सरकार हो, सिफारिस गर्ने राष्ट्रिय मानवाधिकार आयोग हो, तर सरकारले कार्यान्वयन गर्नुपर्छ। र यस सन्दर्भमा हामीले पहिले पनि सरकारबाट भनेर हामीले राखेको थियौँ, त्यहाँ कठिनाइ केही होला, जस्तो सिफारिसको कुराहरूमा क्षतिपूर्तिको कुराहरू छ, क्षतिपूर्तिको कुराहरूमा धेरै भइरहेका छन्, अझ पनि उहाँले हामी गर्न तयार छौँ, हामी गरिदिइहाल्छौँ, सिफारिस गरिदिन्छौँ भने छन्। अब जस्तो द्वन्द्वकालीन घटनाहरूको होला के होला त्यो हाम्रो सिफारिस पनि गइरहेछ। अब त्यसमा घटना पहिले कुराहरूको धेरै पनि भइसकेको छ, अब त्यसमा कारवाही गर्न केही ढिला भएको होला, त्यसमा पनि हामीले चाहिँ भनिरहेका छौँ त्यो पनि चाँडै कारवाही हुनु पऱ्यो, ढिलो हुनु गर्नु भएन। जोखिमका कारण केही समय आयोगका गतिविधि कम भए पनि जोखिम कम भएसँगै आयोगले आफ्ना गतिविधिहरूलाई तीव्रता दिन लागेको बताउँदै उहाँले देशको मानवाधिकारको अवस्था बुझ्ने क्रममा आयोग
प्रदेशको भ्रमणमा निस्किएको बताउनुभयो। आयोगका सचिव मुरारी प्रसाद खरेलले सरकारवालाहरू बीचको दोहोरो संवादले समस्या समाधान गर्न सहज हुने भएकोले आयोगले जिल्ला जिल्लामा पुगेर सरकारवाला बीच छलफल गर्ने कार्य अगाडि बढाएको बताउनुभयो। कार्यक्रममा रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी, रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक मनोज केसी, नेपाल पत्रकार महासङ्घ रूपन्देही अध्यक्ष रामराज पोखरेल, बुटोल उद्योग वाणिज्य संघका महासचिव विमलराज भट्टराई, मानवाधिकार कर्मी रिमा बिसी, लेखक कुबराज कणेल लगायतले बोल्नु भएको थियो। बुद्ध समाचारमा अब पालो विश्रामको। बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेशन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भए पो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौँ। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। एडमन्ड सिटी हस्पिटल प्राली। जीवनका लागि स्वस्थ जीवन अपरिहार्य छ। केही भइहाल्यो भने एडमन्ड सिटी हस्पिटल प्राली तपाईँको साथमा छ। अङ्ग्रेजहरूलाई परास्त गरेको बुटवलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन्ड सिटी हस्पिटल प्राली। विभिन्न विशेषज्ञ सेवा सहित हाड जोर्नी, मेरुदण्ड, नसा, बाथ रोग, स्पाइनल एवं जोर्नी प्रत्यारोपण, आइसियु तथा एनआइसियु सेवा लगायत सेवामा समर्पित छ। 24 घन्टा इमर्जेन्सी सेवा सहित अब रोगको पहिचान र निदानका लागि बाहिर होइन एडमन्ड सिटी हस्पिटलमै जाऊ। विस्तृत जानकारीका लागि एडमन्ड सिटी हस्पिटल प्राली, बुटवल 13 जितगढी रूपन्देही। फोन 071-445-552 र मोबाइल 98429-077-53। होटल डेलविया, ट्राफिक चोक बुटवल। पर्यटकीय, औद्योगिक, शैक्षिक हब बुटवलमा आन्तरिक र बाह्य पर्यटकको लागि सबैभन्दा उत्कृष्ट सेवा सुविधा सहितको होटल डेलविया तपाईँको स्वागतमा हरपल प्रतीक्षारत छ। वातानुकूलित स्विट रुम, डिलक्स रुम, स्ट्यान्डर्ड रुम साथै सबैलाई बस्न मिल्ने रुमको समेत व्यवस्था। बुटवल सहरलाई नजिकबाट नियाल्दै पारिवारिक वातावरणमा विभिन्न परिकारहरूको रमाई रमाई स्वाद लिन पाइने। सभा, सम्मेलन, विवाह, बर्थडे पार्टी लगायत साना ठुला सबै प्रकृतिका कार्यक्रमहरू सुविधा सम्पन्न हलमा गर्न पाइने। बुटवलको मोटु ट्राफिक चोकमा मुख्य राजमार्ग सँगै जोडिएको होटल, होटल डेलविया, ट्राफिक चोक बुटवल। फोन 071-541-899, 98-10-34-66-67। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार, अघि मुख्य समाचार। प्रतिनिधि सभामा एमसिसी टेबल भएपछि प्रधानमन्त्री देउवा अनुमोदनका लागि बहुमत जुटाउने गृह कार्यमा सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीले भने एमसिसीको विपक्षमा रहने। मानवाधिकारको हनन नहोस् भन्नेमा आयोग चनाखो रहेको मानवाधिकार आयोगको दावी। मानवाधिकारको संरक्षण र सम्मान गर्ने दायित्व सबै नागरिकको भएकोमा जोड। र T20 विश्वकपमा पुग्न नेपालले आज युएईसँग खेल्दै।
सोमबार 388 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर एन्टिजोन गरी 8140 जनाको नमूना परीक्षण गर्दा 388 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार सोमबार 1205 जना निको भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 952,599 पुगेको छ। यही अवधिमा थप 4 जना कोरोना संक्रमितको ज्यान गएको छ। यो सँगै ज्यान गुमाउनेको संख्या 11,925 पुगेको छ। अहिले नेपालमा 11,282 जना कोरोनाका सक्रिय संक्रमितहरू रहेका छन्। यसैबीच थप 873,428 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यसैत नेपालमा 3,77,55,427 मात्रा खोप प्रयोग भएको छ। अहिलेसम्म 18 वर्षमाथिका कुल जनसङ्ख्याको 90.8% र 12-17 वर्ष उमेर समूहकाको 88% कम्तीमा एक मात्रा खोप लगाइसकेका छन्। पाल्पाको रम्बा गाउँपालिका 3 पिपल डाँडा माथिल्लो फाँट स्थित अघा खोला सहारा कृषि सहकारी संस्थाको आयोजनामा आलु मिसन कार्यक्रम अन्तर्गत सार्वजनिकीकरण तथा कृषि औजार वितरण कार्यक्रम सम्पन्न भएको छ। सहकारीको शीत भण्डारमा भएको कार्यक्रममा बोल्दै रम्बा गाउँपालिका अध्यक्ष विष्णुप्रसाद भण्डारीले आलु मिसन अन्तर्गत सहकारीले 120 रोपन क्षेत्रफलमा आलु लगाएको बताउनुभयो। उहाँले आलु व्यवसाय खेती गर्नका लागि किसानलाई गाउँपालिकाले सधैँ प्रोत्साहन गर्दै आएको बताउँदै शीत भण्डारमा राख्ने खर्च समेत गाउँपालिकाले बिहोर्ने बताउनुभयो। कृषि ज्ञान केन्द्र पाल्पाकी कार्यालय प्रमुख वरिष्ठ कृषि विकास अधिकृत कामना अधिकारी भट्टराईले सकेसम्म धेरै जग्गामा आलु लगाएर बाँझो जमिनलाई हराभरा बनाउन र व्यवसायिक किसानलाई थप प्रोत्साहन गर्न आलु मिसन कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। पिपल डाँडाका अध्यक्ष थमन बहादुर गाहले आलु खेती गरेर किसानलाई राम्रो फाइदा हुने गरेकोले यसमा लाग्न किसानलाई आग्रह गर्नुभएको थियो। रम्बा गाउँपालिका कृषि शाखा प्रमुख संगीता कार्कीले आलुमा आत्मनिर्भर बन्दै गइरहेको अवस्थामा कृषि ज्ञान केन्द्रको सहयोगमा थप मद्दत पुगेको बताउनुभयो। कार्यक्रममा अघा खोला कृषि सहकारी संस्थाका व्यवस्थापक कर्णबहादुर नेपालीले कृषि ज्ञान केन्द्रबाट प्राप्त सहयोगबाट खरिद गरिएको सामग्रीका विषयमा सहकारीका सदस्यहरूलाई जानकारी गराउनु भएको थियो। कृषि ज्ञान केन्द्रले दिएको सहयोगबाट 50% अनुदानमा 3 हाते ट्र्याक्टर फरुवा कोदालो हाते र मेसिन जडित स्पियर पम्प वितरण गरिएको सहकारीका अध्यक्ष मोहन सिंह बरालले बताउनुभयो। कार्यक्रममा किसानहरूले 50% अनुदानमा पाएको सामग्रीहरूको सही सदुपयोग गर्दै आगामी दिनमा थप व्यावसायिक किसान बन्ने स्थानीय मधु आचार्यको भनाइ छ। पश्चिमाञ्चल होटल सङ्घ पोखराले 2 दशकदेखि सुरु गरेको जाउँ है पोखरा यो वर्ष पनि निरन्तर सञ्चालन गरेको छ। अभियानको टोलीले सोमबार बुटवलमा सरकारवालासँग अन्तर्क्रिया गरेको छ। COVID-19 को संक्रमणका कारण जटिल समस्यामा परेको पर्यटन क्षेत्र उकास्नका लागि अभियान महत्त्वपूर्ण हुने सहभागीहरूले बताएका थिए। बुटवलबाट सुरु भएको अभियान हेटौँडा बिरगञ्ज चितवन लगायतका शहरमा 8-11 गतेदेखि 11 गतेसम्म सञ्चालन हुने संयोजक विकल तुलाचन्दले बताउनुभयो। पोखरामा भएका नयाँ नयाँ गन्तव्यहरूको खोजी भएको र त्यसबारे समेत जानकारी दिने काम अभियान सहयोग सिद्ध हुने उहाँको भनाइ थियो। पछिल्लो समय नेपालका अधिकांश मुख्य सहरसँग पोखरा हवाई मार्गबाट जोडिएको भन्दै उहाँले यसबाट पर्यटकलाई फाइदा पुग्ने बताउनु भएको थियो। बन्जी प्याराग्लाइडिङ हाइकिङ साइक्लिङ केबल कार लगायतका साहसिक खेलहरूको कारण पनि पोखरा पर्यटकको आकर्षक बन्न सफल भएको उहाँको भनाइ थियो। फेवा नववर्ष महोत्सवमा आमन्त्रण गर्ने रूपमा आफूहरू अभियान चलाएको बताउनुभयो। लुम्बिनी प्रदेश पर्यटन सचिव महेश नेउपानेले सेल द कल्चरलाई प्राथमिकतामा राखेर प्रदेश सरकार अगाडि बढेको बताउनु भएको थियो। समुदायका मानिसहरूलाई अग्रसर गराएर यो कार्यक्रमलाई कार्यान्वयनमा ल्याउने गरी कल्चरल भिलेज अवधारणा ल्याउँदा सफलता मिल्ने भन्दै यो धेरै महत्त्वपूर्ण हुने बताउनु भएको थियो। पश्चिमाञ्चल होटल सङ्घ पोखराका अध्यक्ष लक्ष्मण सुवेदी नेचर कल्चर र एडभेन्चरका बारेमा जानकारी दिने काम 2 दशकदेखि गर्दै आएको भन्दै प्रविधि मैत्री पर्यटन विकासमा अघि बढेको बताउनुभयो। आन्तरिक पर्यटक नै दिगो पर्यटक भएको भन्दै अहिले 3%-50% पुगेको उहाँको भनाइ थियो। संस्थागत रूपमा होटल सङ्घले 30%सम्म छुटका साथै थप अन्य छुटको व्यवस्था गरेको समेत उहाँले बताउनुभयो। पर्यटक आदान प्रदान गर्ने रूपमा अभियान सञ्चालन भएको उहाँको भनाइ थियो।
सेवाहरू सुरु भयो। त्यस पछाडिको आन्तरिक पर्यटकको संख्या पोखरामा वात्तै बढेको अवस्थासम्म पुगेको अवस्था पनि मैले यहाँलाई जानकारी गराउन चाहे, किनभने यो कोभिडको बिचमा पनि हामीले हाम्रा विभिन्न सङ्घ संस्थाहरू पोखरामा होटलसँग मात्रै नभए अन्य सङ्घ संस्थाहरू पनि हुनुहुन्छ, उहाँहरूले आफ्नो गतिविधिहरूलाई चाहिँ निरन्तर रूपमा गरिराखेको, अङ्ग्रेजी नयाँ वर्षमा पनि भव्य रूपमा हामीले पोखरामा आन्तरिक पर्यटकहरूलाई स्वागत गरेको अवस्था पनि मैले यहाँलाई जानकारी गराएँ। र नेपाल पत्रकार महासङ्घ रूपन्देही अध्यक्ष रामराज पोखरेलले पोखरा पर्यटन विकासमा अन्य क्षेत्रलाई सिक्ने र सिकाउने रूपमा रहेको बताउनु भएको थियो। लुम्बिनी क्षेत्रलाई समेटेर अघि बढ्न सकेमा मात्र समग्र पर्यटन क्षेत्र पूरा हुने उहाँको भनाइ थियो। नेपाल होटल व्यवसायी महासङ्घका संस्थापक अध्यक्ष माधव नेपालले पोखरा व्यवसायीहरूबाट चलाएको अभियान निकै उदाहरणीय भएको भन्दै देशका अन्य सङ्घहरू पनि अघि बढ्नुपर्ने सुझाव दिनुभएको थियो। कोभिडबाट धराशायी भएको पर्यटन क्षेत्र उकास्न सरकारले पुनर्कर्जा एक वर्षको घोषणा भए पनि त्यो सान्दर्भिक नभएको दुखेसो गर्नुभयो। कम्तीमा 5 वर्षको अवधि बढाउनु पर्ने उहाँको माग थियो। व्यवसायीहरूले पर्यटक प्रति गर्ने व्यवहार सत्कारका विषयमा समेत ध्यान दिनुपर्ने बताउनु भएको थियो। सरकारले आन्तरिक पर्यटनको बढाउन नीतिगत रूपमा नै अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको थियो। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 अध्यक्ष मुक्तिनाथ यादव भोलाले जनता समाजवादी पार्टी नेपाल जसपाबाट राजीनामा दिनुभएको छ। पार्टीबाट आफूलाई असहयोग भएका कारण देखाउँदै सोमबारदेखि लागू हुने गरी उहाँले राजीनामा दिनुभएको हो। सोमबार भैरवमा पत्रकार सम्मेलन गर्दै उहाँले जसपाको जिल्ला सदस्य, पार्टी निकट समाजवादी युवा सङ्घ नेपालको केन्द्रीय सदस्य तथा पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको जानकारी गराउनु भयो। पार्टीबाट निर्वाचित भएको म एक्लो एउटा निर्वाचित वडा अध्यक्षलाई पार्टीले विधिवत रूपमा असहयोग गरेको कारणले म चाहिँ जनताले मलाई पूर्ण रूपले सहयोग गरेको हो, अहिले पनि गरिरहेको अवस्था छ र चाहिँ पार्टीले अहिले पनि मलाई चाहिँ असहयोग गरिरहेको अवस्था छ। असहयोग गरेको अवस्थामा पार्टीले विधिवत रूपले मलाई चाहिँ असहयोग गर्यो, त्यसले गर्दा आजबाट म आज मिति 2078/11/9 बाट चाहिँ म जनता समाजवादी पार्टीको जिल्ला सदस्य तथा समाजवादी युवा सङ्घको केन्द्रीय सदस्य समेत पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट राजीनामा पेश गरेछु भन्ने उहाँले वडावासीको सल्लाह सुझाव अनुसार नै अब कुन पार्टीमा जाने भन्ने कुरा तय गर्ने बताउनु भएको थियो। 2074 सालको स्थानीय तह निर्वाचनमा मुक्तिनाथ यादव भोला तत्कालीन सङ्घीय समाजवादी फोरम नेपालबाट सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 कोडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो। उहाँ सिद्धार्थनगरमा फोरमबाट निर्वाचित एकमात्र वडाध्यक्ष रहनुभएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम
पूनम फर्निसिंग एंड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवन में प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 9845-9222-9074-26305 स्वच्छ सुंदर मनोरम वातावरण में आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट हमी कहाँ शांत एवं मनोरम वातावरण में अपने फार्म द्वारा उत्पादित ताजा माछा लोकल कुखुरा हाँस अर्गानिक तरकारी पाइनु का साथ ही फिशिंग तथा बोटिंग एवं पोखरी को बीच में एसी र नॉन एसी कोठाहरू बर्थडे हल मीटिंग हल को राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ आरसीएस फिश रिसोर्ट छपिया चोकबाट 1 किलोमीटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हरसिउरी रूपन्देही मोबाइल 9570-26801 9069-18015 आरसी फिश रिसोर्ट आफै फिशिंग गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार बुटोल उद्योग वाणिज्य सङ्घ रूपन्देहीले सङ्घको स्थापना दिवसको पूर्व सन्ध्यामा रक्तदान कार्यक्रम गरेको छ। सङ्घको 69 स्थापना दिवसको अवसर पारेर सोमबार सङ्घको सचिवालय परिसर बुटोलमा रक्तदान गरिएको हो। निजी क्षेत्रको यस क्षेत्रकै सबैभन्दा पुरानो संस्था बुटोल उद्योग वाणिज्य सङ्घ 2010 साल फागुन 10 स्थापना भएको थियो। त्यसता सङ्घले व्यावसायिक विकास साथै हकितसँगै यस क्षेत्रको आर्थिक तथा सामाजिक विकासमा समेत नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। रक्त सञ्चार सेवा केन्द्र बुटोलको प्राविधिक सहयोगमा भएको रक्तदान कार्यक्रममा सङ्घका पदाधिकारी सदस्य शुभेच्छुकरले रक्तदान गरेको सङ्घका कार्य समिति सदस्य तथा स्थापना दिवस कार्यक्रम संयोजक प्रकाश श्रेष्ठले बताउनुभयो। कार्यक्रममा आएर रक्तदान गर्नेहरूलाई सङ्घका अध्यक्ष उज्जवल प्रसाद कसजले धन्यवाद विज्ञापन गर्नुभएको थियो। लुम्बिनीका सभामुख पूर्णबहादुर कार्तिकको आतिथ्यमा हुने कार्यक्रममा पूर्व अध्यक्षहरू बाट जीवन प्रसाद ओझालाई सम्मान गर्ने सङ्घले जनाएको छ। स्थापना दिवसको अवसरमा सङ्घले प्रत्येक वर्ष पूर्व अध्यक्षबाट एकजनालाई सम्मान गर्दै आएको छ। बुटोलका उद्योग व्यवसायी ओझा 2053-55 सङ्घको अध्यक्ष हुनुभएको थियो। लियो क्लब अफ प्रोग्रेसिभ सिद्धार्थनगरको आयोजनामा सोमबारदेखि भैरवामा 5 दिने फोटोग्राफी कार्यशाला सुरु भएको छ। कार्यशालाको उद्घाटन गर्दै प्रमुख अतिथि लायन्स क्लब अफ प्रोग्रेसिभ सिद्धार्थनगरका संस्थापक अध्यक्ष शार्दुल मयूर कसुदनले यस्ता तालिमले फोटोग्राफी सम्बन्धी जानकारी लिन थप मद्दत पुग्ने बताउनुभयो। उहाँले आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिन क्लबलाई आग्रह गर्नुभएको थियो। कार्यक्रममा लायन्स क्लब अफ सिद्धार्थनगर लेडी युथ वर्ष 21-22 अध्यक्ष तनु शर्मा कसुदन, लियो डिस्ट्रिक्ट काउन्सिल 325B2 एरिया 4 चिफ सुमन अधिकारी, सिद्धार्थनगर नगरपालिका वडा नम्बर 12 सदस्य तथा लियो प्रोग्रेसिभ सिद्धार्थनगरका सल्लाहकार सरोज ठाकुर लगायतले बोल्दै फोटोग्राफी कार्यशाला महत्त्वपूर्ण रहेको बताउनु भएको थियो। फोटो स्टोरी मिलुजुली प्रोडक्सन मेरोग्राफी र मण्डप मेमोरिजको सहयोगमा भएको कार्यशाला फागुन 13 गतेसम्म सञ्चालन हुने क्लबले जनाएको छ। कार्यशालामा 20 जनाको सहभागिता रहेको र सहभागीमध्ये उत्कृष्ट 3 जनालाई रोजगारीको अवसर समेत प्रदान गर्ने क्लबका संस्थापक अध्यक्ष कमल परियारले बताउनुभयो। आइसिसी T20 विश्वकप क्रिकेट ग्लोबल छनौटको सेमिफाइनलमा नेपालले आज युनाइटेड अरब इमिरेट्स UAEसँग खेल्दैछ। आजको सेमिफाइनलमा UAEलाई हराउन सके नेपालले आउँदो अक्टोबर नोभेम्बरमा अस्ट्रेलियामा हुने T20 विश्वकप क्रिकेटमा खेल्न पाउनेछ। नेपाल समूह बीको विजेता र UAE समूह एको उपविजेता बन्दै सेमिफाइनलमा पुगेका हुन्। नेपालले समूह चरणको अन्तिम खेलमा हिजो क्यानाडालाई 8 विकेटले हराउँदै समूह विजेता बनेको थियो। क्यानाडालाई 8 विकेटले पराजित गर्न उत्कृष्ट बलिङ गरेका नेपाली क्रिकेटका कप्तान सन्दीप लामिछाने T20 अन्तर्राष्ट्रियमा पहिलोपटक प्लेयर अफ दि म्याचमा चुनिएका थिए।
नेपाल समूह बीमा तीन खेलमा अपराजित रहँदै शीर्ष स्थानमा रहेको छ। युएई तीन खेलमा दुईमा जित र एकमा हार सहित चार अङ्कका साथ नेट रन रेटमा दोस्रो स्थानमा रहँदै सेमी फाइनलमा पुगेको हो। नेपालले पहिलो खेलमा ओमनलाई 39 रन र दोस्रो खेलमा फिलिपिन्सलाई 136 रनले पराजित गरेको थियो। अर्को सेमी फाइनलमा आज ओमन र आयरल्यान्ड पनि खेल्दैछन्। दुवै सेमी फाइनलका खेल आज दिउँसो 4:15 ओमनमा हुँदैछन्। फाइनलमा पुग्ने दुवै टोलीले विश्वकप खेल्न पाउनेछन्। फाइनल खेल आउँदो बिहिबार हुनेछ। चार देश सम्मिलित T20 श्रृङ्खलामा नेपाल युएसँग 25 रनले पराजित भएको थियो। लाफा समूहको आयोजनामा बोटोलमा सम्पन्न लाफा मेन्स डबल्स खुल्ला बी लेभल तथा भेटरान्स ब्याडमिन्टन प्रतियोगिता 2078 मेन्स डबल्स उपाधि आयोजक लाफाकै विवेक नेउपाने र मनोज फौदारको जोडले हात पारेको छ। सुखानगर स्थित लाफा कवर हलमा आइतबार राति अबेर सम्पन्न बुटोल ब्याडमिन्टन क्लबका गणेश रायमाझी र विधान गुरुङको जोडीलाई 26-24 21-19 को सोझो सेटमा पराजित गर्दै उपाधि हात पारेका हुन्। विजेता नेउपाने र फौदारको जोडीले नगद 35,000 रुपियाँ ट्रफी मेडल र प्रमाणपत्र सहित पुरस्कार प्राप्त गरेका छन्। उपविजेता रायमाझी र गुरुङको टोलीले नगद 20,000 रुपियाँ ट्रफी मेडल र प्रमाणपत्रमा चित्ता बुझाएका छन्। खेलमा लाफा समूहका सुशील गिरी र बिन्जन बस्नेतको जोडी तथा दाङका हिमांशु कुँवर र सूरज गुप्ताको जोडी तृतीय हुँदै 10,000 ट्रफी मेडल र प्रमाणपत्रबाट पुरस्कृत भएका छन्। भेटरान्सतर्फको उपाधि बुटोल ब्याडमिन्टनका वीरेन्द्र सिंह विष्ट र अनिल लाखेको जोडीले हात पारेको छ। फाइनलमा एमजी क्लबका बसन्त घर चर्ती मगर र पुराण राणा मगरको जोडीलाई 21-17, 21-14 को सोझो सेटमा पराजित गर्दै उपाधि हात पारेको हो। उपाधिसँगै उहाँहरूले नगद 25,000 रुपियाँ ट्रफी मेडल र प्रमाणपत्रबाट पुरस्कृत हुनुभएको छ। उपविजेता चर्ती मगर र राणा मगरको जोडीले नगद 15,000 रुपियाँ ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गर्नुभएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रतिनिधि सभामा एमसिसी टेबल भएपछि प्रधानमन्त्री देउवा अनुमोदनका लागि बहुमत जुटाउने गृह कार्यमा सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीले एमसिसीको विपक्षमा रहने निर्णय। नागरिकको मानवाधिकारको हनन नहोस् भन्नेमा आयोग चनाको रहेकोमा मानवाधिकार आयोगको दावी। मानवाधिकारको संरक्षण र सम्मान गर्ने दायित्व सबै नागरिकको रहेको भन्दै जिम्मेवार हुनुपर्ने सरकारवालाको जोड। र नेपाल समूह विजेता बन्दै T20 विश्वकप छनौटको फाइनलमा प्रवेश। हवस् त बुद्ध समाचार सकियो। समाचार अनि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।